नमस्कार। आज 22 जुलाई 2020 को दिन म यो भिडियो कन्फरेन्स मार्फत सम्पूर्ण सिक्किमका यो भिडियो हेरिरहने सम्पूर्ण महानुभावलाई, सिक्किमका आदरणीय जनसमुदायलाई म पार्टीको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन अनि उच्च सम्मान टक्राउन चाहन्छु। विशेष आज म यहाँहरुको समक्षमा केही सिक्किमको जटिल मुद्दाहरूलाई लिएर अगाडि प्रस्तुत हुँदैछु। र सर्वप्रथम अहिले सिक्किममा कोभिड-19 संक्रमण एकदमै तीव्र गतिमा बढेर गइरहेको छ र यो संक्रमणबाट सिक्किमको सम्पूर्ण सिक्किमेलाई रक्षा गर्नको लागि, सुरक्षा गर्नको लागि अब सिक्किम सरकारद्वारा जस्तो प्रकारको निर्देशिका जारी हुन्छ, गाइडलाइन जारी हुन्छ, हामी सम्पूर्ण सिक्किमेले यसलाई अनुपालन गर्नुपर्ने हुन्छ। सिक्किमेको लागि, सम्पूर्ण सिक्किमे जनताको लागि र सरकारलाई पनि हामीले यस घडी सबैले मिलेर सपोर्ट गर्नुपर्ने हुन्छ, सहयोग गर्नुपर्ने हुन्छ। यसो गर्यौं भने मात्रै हामी कोभिड-19 सँगको युद्धमा हामी विजय हुनेछौं अनि विजय भइ नै रहनेछौं जबसम्म यो सामान्य हुँदैन। हुन त उहिलेको बुढापाकाले भन्ने गर्थे कि कुनै पनि लडाईँ चाहिँ घर बसेर जितिँदैन भनेर। तर अब यो कोभिड-19 सँगको युद्ध अथवा यो लडाईँ चाहिँ यस्तो छ कि अब हामी सबैजना घरमा बसेर मात्रै यो लडाईँ, यो युद्ध जितिन्छ। त्यसले गर्दाखेरि रिपब्लिकन पार्टीको तर्फबाट, मेरो तर्फबाट सम्पूर्ण सिक्किमेली समुदायलाई यही आह्वान छ कि हामी सबैजना घरमै बसौं, सेफसँगले बसौं, सेफ्टी मेजर सबै अपनाऊं, जस्तो गाइडलाइन हामीले पाउँछौं सबै हामीले यसलाई अनुपालन गरौं भन्ने यो सन्देश म यहाँबाट दिन चाहन्छु। र यसै सन्दर्भमा यही कोभिड-19 सँग सम्बन्धित केही कुराहरू म अझै यहाँ राख्न चाहन्छु। विशेष जहाँ कन्टेनमेन्ट जोन घोषित गरिएको छ, रेड जोन घोषित गरिएको छ, त्यसभित्रका आदरणीय जनसमुदाय उहाँहरूलाई कुनै प्रकारको अब जस्तै खानेकुराको, दबाईको अथवा खाद्यान्नको कुनै पनि कुराको आवश्यक पर्छ, लिनु जानुपर्ने हुन्छ। त्यति बेला मुभमेन्ट पूर्ण रूपले बन्द भएकोले गर्दाखेरि हुनसक्छ अब हाम्रो फ्रन्टलाइन वारियरमा पुलिस दाजुभाइहरू हुनुहुन्छ, पुलिस पर्सनल हुनुहुन्छ, उहाँहरूले हामीलाई सम्झाउनुहुन्छ र हामीले जबरजस्ती गरे खण्डमा सायद हामीलाई उहाँहरूले आफ्नो तरिकाले कुनै कारबाही पनि गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि सिक्किम सरकारले पनि सोचिदिनु पर्यो, कन्टेनमेन्ट जोन भित्रका जति पनि जनसमुदाय छ उहाँहरूलाई सबै कुराको सुविधा उपलब्ध गराउन सक्नु पर्यो। यो सरकारलाई हाम्रो रिपब्लिकन पार्टीको तर्फबाट सुझाव छ। र विशेष गरेर अहिले सिक्किमेहरूले यो कोभिड-19 सँगको लडाईँमा, युद्धमा अहिलेसम्म त विजय हासिल गरि नै रहेको छ। धेरैजना जाति भएर आफ्ना घर गइसकेका छन्, धेरैजना क्वारेन्टिन भित्र छन् र अब यो कोभिड-19 सँगको युद्धमा हाम्रो जित हासिल गर्ने जुन निरन्तरतालाई विशेष गरेर त हेल्थ वर्कर अनि पुलिस डिपार्टमेन्टबाट जुन प्रकारले यहाँनिर अब स्ट्रिक्टली प्रोटोकललाई फलोअप अथवा फलो गरिरहनु भएको छ, पालन गरिरहनु भएको छ, उहाँहरूको सहयोगले गर्दाखेरि नै हामी सिक्किममा अहिले कुनै यसमा कोरोना भाइरसको शिकार अथवा हामी कुनै मृत्युको मुखमा पुगेका छैनौं। र विशेष गरेर सिक्किम रिपब्लिकन पार्टी यी फ्रन्टलाइन वारियर, हेल्थ डिपार्टमेन्टका सबै कर्मचारी, डाक्टरदेखि लगेर सबै नर्सहरू सबै अनि पुलिस कर्मचारी, सफाई कर्मचारी सबैप्रति हामी सबै आभारी छौं। अनि यसमा म अझै थप्न चाहन्छु कि सिक्किम सरकारले विशेष गरेर यो कोभिड-19 सँग लड्ने फ्रन्टलाइन वारियर मध्येमा हेल्थका सबै कर्मचारीहरूको निमित्त उहाँले
लाइफ इन्स्योरेन्स अति शीघ्र गरिदिनु पर्ने हुन्छ र भोलिको दिनमा केही पनि भन्न सक्दैनौँ, किनभने बृहत रूपमा फैलिएर गइरहेको छ सिक्किममा। अहिले गाउँ सहर बजारमा यो फैलिरहेको छ र त्यसले गर्दा उहाँहरूको लाइफ इन्स्योरेन्स गरेको हुनुपर्छ अति शीघ्र। यो माग हामी उहाँहरूको पक्षबाट राख्छौँ सिक्किम सरकारलाई। अर्को चाहिँ हामी सिक्किम सरकारले नै घोषणा गरेको कुरालाई सम्झना दिलाउन चाहन्छौँ। उहाँहरूले विशेष गरेर सिक्किम पुलिस कर्मचारीहरूलाई अनि हेल्थको वर्करहरूलाई, हेल्थ कर्मचारीहरूलाई यो कोभिड-19सँग रात दिन फाइट गर्नु परेको हुनाले गर्दा, जनतालाई सुरक्षित राख्नु परेकोले गर्दा उहाँहरूलाई मासिक रूपमा 3000 रुपियाँ पैसा आफ्नो स्यालेरीमा एड गरिदिने, प्लस गरिदिने, थपिदिने जुन घोषणा गर्नुभएको थियो र आजसम्म उहाँहरूले यो प्राप्त गर्न सकेको छैन। करिब 5 महिना अब बितिसकेको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई यसरी हामीले प्रोत्साहन, इन्करेज गरेको हुनुपर्छ। म सरकारलाई यो पनि आह्वान गर्न चाहन्छु र म अब अर्को इस्युमा आउँदैछु, किनभने हामीले अलिकति विशेष कुराहरूलाई मात्रै अगाडि राख्नुपर्ने हुन्छ। यो विशेष कुरालाई राख्नुपर्ने हुन्छ र अलिकति छोटो हुनुपर्छ भन्ने विषयमा केही दिन अगाडि प्रेस कन्फरेन्स भइरहेको थियो सिक्किम अहिलेको वर्तमान सत्तारूढ पार्टीको र त्यसै सन्दर्भमा एकजना पत्रकार महोदयले उहाँलाई रिक्वेस्ट गर्नुभयो कि अहिलेको मुख्यमन्त्रीको राजनीतिक सचिव अनि सत्तारूढ पार्टीको प्रवक्ता महोदय श्रीमान जेकब खालिङज्यूलाई एकजना पत्रकार महोदयले भनिरहनु भएको थियो कि सर हामी अलिकति मुद्दामा आउँ होइन भनेर उहाँले राख्नुभयो। यो उहाँहरूको एकदमै अधिकार हो, यस्तो कुराहरू उहाँले राख्न सक्नुहुन्छ। त्यति बेला सत्तारूढ पार्टी आज सत्तामा छ, सरकार उहाँले चलाइरहनु भएको छ, जनताले जनमत दिएको छ उहाँहरूलाई। त्यो जनमतको शक्तिमा उहाँहरूले घमण्ड गरेर पत्रकार महोदयसँग यो खालको बर्ताव गर्नु यो बडा दुर्भाग्यजनक कुरा हो। यो दुःख लागेको छ हामीहरूलाई पनि र यो हामी यसमा खेद प्रकट गर्छौँ। त उहाँले तपाईँ यदि सुन्न सक्नुहुन्न, तपाईँकोमा समय छैन भने तपाईँ यो यहाँबाट तपाईँ जान सक्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ आज सायद उहाँलाई मात्रै होइन, मलाई लाग्छ सम्पूर्ण मिडियाका जति पनि मिडियाकर्मी हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, मिडिया हाउस हुनुहुन्छ, तपाईहरु सबैजनाको जो फ्रेटर्निटी छ तपाईहरुमाथि नै अलिक आघात पुगेको हुन सक्छ। तर अब यसमा के छ भने सम्पूर्ण मिडिया र अनि सञ्चारकर्मी जति पनि पत्रकार महोदयहरु हुनुहुन्छ, मिडिया हाउस हुनुहुन्छ, तपाईहरुको जो फ्रेटर्निटी छ यो तपाईहरुले नै यसमा चाहिँ प्रतिकार गर्नुपर्ने हुन्छ, किनभने यो तपाईहरुमाथिको गरिमा, तपाईहरुमाथिको अस्तित्वको कुरा छ। यहाँ हामीले देख्दाखेरि के हामीले त्यतिबेला हेरिरहेका थियौं भन्दा उहाँको भनाइमा यहाँ कोही पत्रकारहरू अन्य पार्टी विपक्षी पार्टीहरुको चाहिँ 1.5 घण्टासम्म आँखा चिम गरेर सुन्छ र त्यो यदि तपाईहरुलाई हाम्रो सुन्नु छैन भने बाहिर जान सक्नुहुन्छ भनेर कुनै एउटा पार्टीसँग जोडेर हेर्नु हुँदै थियो। र मिडियालाई यसरी निष्पक्ष निस्वार्थ सेवा दिने मिडियालाई आफ्नो ज्यानसम्म दिनु सक्छ उहाँले यो क्षेत्रमा, यो प्रोफेसनमा। त्यस्तो मिडियालाई त्यसरी कुनै पार्टीसँग जोडेर सत्तारूढ पार्टीले यसरी इंगित गर्नु यो साह्रै दुःख लाग्दो कुरा हो। र यसमा चाहिँ अब यदि मिडियाले चाहिँ यसमा कुनै प्रकारको प्रतिकार गर्दैन, कुनै प्रकारको प्रतिक्रिया गर्दैन भने चाहिँ यसमा हामी पनि के गर्न सक्छौं र हेर्नुस्, दुःख त लागेको छ हामीहरुलाई। र यदि तपाईहरुले के गर्न सक्नुहुन्न भने भोलिको दिनमा अर्को मिडियासँगको कन्फरेन्समा तपाईहरुलाई उहाँले फेरि त्यसै भन्न सक्छ। त्यसो गर्दाखेरि के हुन्छ, अनि केही मिडिया केही पार्टीको पक्षमा, केही मिडिया कुनै पार्टीको पक्षमा, र यो त दलगत मिडिया हुने सम्भावना हामी देख्दैछौँ। त्यसो गर्दाखेरि मिडियाको अस्तित्व सिक्किममा यहाँको मिडियाको अस्तित्व के हुन्छ पछि गएर। त्यसैगरी त्यो अस्तित्वलाई बचाउनु, त्यो गरिमालाई बचाउनुको लागि चाहिँ सिक्किमको मिडिया आफै नै यसको लागि तत्पर हुनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। र सारै यो एकदमै अब के भनौँ, उहाँले जुन प्रकारले बर्ताव गर्नुभयो हामीलाई यस्तो लाग्छ, यसको विश्लेषण गर्नुपर्दा कि उहाँले एउटा हैकमवादी, एउटा अधिनायकवादी चरित्रको प्रदर्शन गर्नुभयो जस्तो हामीलाई लाग्यो।
यो साह्रै दुःख लाग्दो कुरा हो। प्रजातन्त्रको महत्त्व सबैलाई छ। प्रजातन्त्र भन्ने कुराको मूल्याङ्कन वर्तमान सरकारले पनि गर्नुपर्छ, किन उहाँहरूले प्रजातन्त्रलाई नै हनन भयो भनेर उहाँहरूले आज सिक्किममा जनमत लिएर सरकार गठन गर्नुभएको छ। यो मेरो एउटा सुझाव पनि हो, एउटा दुःख प्रकट पनि मैले गर्दैछु। म यो कुरालाई यतिमै राख्न चाहन्छु र म अर्को इस्युमा फेरि आउँदैछु। विशेष हालैमा दार्जिलिङ निर्वाचन क्षेत्रका विधानसभा निर्वाचन क्षेत्रका विधायक श्रीमान निरज जिम्बाज्यूले पत्रकारसँगको अन्तर्वार्तामा जुन परिस्थितिमा उहाँले त्यो जुन परिस्थितिको सृजना भयो त्यति बेला उहाँले आफ्नो एरियाको आफ्नो राज्यको जनताहरूलाई उहाँहरूको प्रशंसाको निमित्त सिक्किम राज्यको जनतालाई तुलना गर्नुभयो र त्यो तुलना गर्दाखेरि जुन शब्दको प्रयोग उहाँले गर्नुभयो यसमा सारा सिक्किमको जनताको माध्यमबाट, पोलिटिकल पार्टीको माध्यमबाट, नेताहरूको माध्यमबाट धेरै विरोधहरू अनि यसको प्रतिवादहरू भए हामी हेरिरहेका थियौँ। र हुन त यो जुन प्रकारको शब्द उहाँले सम्बोधनमा ल्याउनु भयो यसै पनि यो कहीँ पनि यसको प्रतिकार, यसको विरोध त हुन्छ नै। तर हेर्नुहोस्, हामी भन्छौँ यो म्याटर भनेको चाहिँ एउटा फुड फर थट हो। यो चाहिँ गम्भीर भएर एउटा सोच्ने विषय हो, किनभने त्यसै त हामीलाई छिमेकी राज्यका, छिमेकी राष्ट्रका मानिसहरूले कस्तो देख्छ हामीलाई, सिक्किमलाई, सिक्किमको जनतालाई, सिक्किमको नेतालाई, सिक्किमको राजनीतिलाई, सिक्किमको परिवेशलाई, यो चिज चाहिँ उहाँहरूले माइन्डमा ब्याकअप बनाएर राखेको हुन्छ। यसो गर्दाखेरि सिक्किम रिपब्लिकन पार्टीको अथवा हाम्रो पनि यसमा दुईटा दृष्टिकोण छ। एउटा चाहिँ सही हो, जसले पनि विरोध गरिरहनु भएको छ, डाइरेक्टली त्यस्तो खालको वर्ड उहाँले अब निकाल्नु भएकोमा विरोध हुन्छ नै। तर यसमा सोच्नुपर्ने कुरा चाहिँ के छ भने निरज जिम्बाज्यूकोमा मात्रै यस्तो खालको माइन्डसेट भएको हो त कि छिमेकी राज्य, छिमेकी राष्ट्रका जनतामा पनि यस्तो खालको सोचहरू छन्? यदि यस्तो छ भने सिक्किमको जनताले, सिक्किमको नेताले यसलाई कसरी अब साम्य बनाउने? हामीले सोच्नुपर्ने कुरा चाहिँ यो हो। र यसमा हामीले आफूलाई पहिला सिक्किममा फर्केर हेर्नुपर्ने हुन्छ। र एउटा दृष्टिकोण हो, हामीले यसको दुःख प्रकट गर्नुपर्ने नै हुन्छ है, यसलाई हामीले विरोध गर्नुपर्ने नै हुन्छ। तर अर्को दृष्टिकोण के छ भन्दाखेरि चाहिँ सिक्किमको राजनीतिक चेतना, उहाँले चाहिँ सिक्किमे जनताको, सिक्किमे नेताहरूको राजनीतिक चेतनाको स्तर हामीलाई कति के हो त भन्ने कुराहरू चाहिँ प्रस्ट्याउनु हुँदैछ वास्तवमा चाहिँ। अब म सिक्किमको जनताको र सिक्किमे नेताहरूको राजनीतिक स्तर कस्तो छ भन्ने कुरामा म अलिकति विश्लेषण गर्न चाहन्छु। हेर्नुहोस्, सत्यलाई स्वीकार्नुपर्छ। सत्य त तितो हुन्छ। म एकदम छोटकरीमा यहाँ मैले डकुमेन्ट्सहरू राखेको छु, यहाँलाई म अलि छोटकरीमा पढेर पनि म सुनाउँछु कि वास्तवमा सिक्किमको राजनीतिक चेतना कुन स्तरको छ भनेर। 1973 सालमा सिक्किमेले याद गर्नुपर्ने एउटा जनआन्दोलन भएको थियो। यो जनआन्दोलन, यो क्रान्ति चाहिँ सिक्किमे समाजमा भएको, सिक्किमे बिचमा भएको सामन्ती व्यवस्थाको, वंशवादी व्यवस्थाको र साथसाथमा इनइक्वालिटीको अथवा असमानताको। र असमानता केमा हुन्छ भन्दाखेरि कुनै राज्य र कुनै राष्ट्रमा राजनीतिक असमानता हुन्छ, आर्थिक असमानता हुन्छ अनि सामाजिक असमानता हुन्छ। सोसियल इनइक्वालिटी, इकोनोमिक इनइक्वालिटी र पोलिटिकल इनइक्वालिटी। र जब यस्तो खालको इनइक्वालिटी हुन्छ अथवा असमानता हुन्छ तब क्रान्तिले जन्म लिन्छ, चाहे कुनै पनि राष्ट्रमा होस्, कुनै राज्यमा होस्। सिक्किममा ठिक 1973 सालमा सिक्किममा राजाको विरुद्ध होइन, कुनै जात, कुनै वंश, कुनै व्यक्ति, कुनै धर्मको विरुद्धमा होइन, सिक्किमको जनताले आवाज बुलन्दी गरेको थियो सिक्किमको सिस्टम इक्वालिटीमा छैन, समानतामा छैन भनेर। त्यसले गर्दाखेरि त्यति बेला जुन प्रकारले आन्दोलन भयो
त्यति बेला सिक्किमको राजतन्त्र चलिरहेको थियो अनि त्यो आन्दोलनको कारणले गर्दा राजतन्त्र हट्यो र प्रजातन्त्रको उदय भयो, प्रजातन्त्र आयो। र कुनै पनि आन्दोलन गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ के हुन्छ हजुर? त्यो देशको संविधान, त्यो देशको कानुन व्यवस्था परिवर्तन गर्ने हुन्छ कुनै पनि क्रान्तिको उद्देश्य भनेको चाहिँ। तर जब सिक्किममा प्रजातन्त्र स्थापित भयो, प्रजातन्त्रको मूल दर्शन, प्रजातन्त्रको जुन सिद्धान्तको आधारमा के सिक्किमको पुरानो कानुन पुरानो व्यवस्था है परिवर्तन भयो त? के सिक्किममा प्रजातन्त्र आउनु बित्तिकै नयाँ संविधान बनाउने, संविधानको निम्ति निर्वाचित कुनै बडी, कुनै संस्था बनियो त? बनिएन। त्यसले गर्दाखेरि हेर्नुहोस्, अनि तुरन्तै 8 मे एग्रिमेन्ट भन्ने एउटा सम्झौता भयो पोलिटिकल पार्टीको लिडर छोगेल अनि भारत सरकारको बिचमा। यो एउटा त्रिपक्षीय सम्झौता भयो, यहाँले हेर्न सक्नुहुन्छ। यसलाई भन्छ 8 मे एग्रिमेन्ट। यसको A to Z कतै पनि सिक्किमको जनताले जुन एक्सपेक्टेसन गरेर आन्दोलन गरेको थियो, त्यो एक्सपेक्टेसनको, त्यो उद्देश्यको एक सुता पनि, एउटा तिलको दाना भरि जति पनि उद्देश्य पुरा गरिएको छैन र यसलाई एग्रिमेन्टको रूपमा यसलाई साइन गरियो। र त्यसले गर्दाखेरि चाहिँ यसमा के हुन्छ हेर्नुहोस्, अब छिमेकी राष्ट्रले, छिमेकी राज्यले, यता पश्चिमपट्टि पनि हेऱ्यो भने एउटा राष्ट्र छ, पूर्वपट्टि हेऱ्यो भने पनि एउटा देश छ, दक्षिणपट्टि हेऱ्यो भने अरू राज्यहरू छ। उहाँहरूले सिक्किमको जनतालाई र सिक्किम नेतालाई यसरी हेरिरहेका छन् कि जुन उद्देश्यले उहाँहरूले डेमोक्रेसी ल्यायो, त्यो डेमोक्रेसीको फ्रुट्स त उनीहरूले चाट्नु पनि पाएका छैनन्, छुनु पनि पाएका छैनन् भन्ने हेरिरहनु भएको छ। अनि हामी यसमा कतिको सजग भएर, सचेत भएर चाहिँ यो कुरालाई हामी अगाडि बढाउँछौँ भने हेरिरहनु भएको छ। र 8 मे एग्रिमेन्टको कुरा यहाँले हेर्नुभयो। अनि यसमा म फेरि तपाईँहरूलाई के कुरा गर्दैछु भने 8 मे एग्रिमेन्ट बादमा एउटा चुनाव भयो। यो चुनाव गर्दाखेरि 1974 मा चुनाव गर्दाखेरि सिक्किमको सिट, विधानसभाको सिट 32 वटा भयो र 32 वटा भए सिट र 32 वटामा नेपालीको सिट आरक्षण थियो कन्टिन्यू, अनि भुटिया लेप्चाको पनि थियो 16 वटा। त्यसमध्येमा भुटिया लेप्चाको भित्र एउटा सङ्घ पनि थियो, गर्दाखेरि उहाँहरूको त्यो एउटा सङ्घले गर्दा 16 वटा भयो र यो 16 सिट आरक्षणमा चुनाव भयो। अनि अरू अन्य कुनै पनि कानुनहरूमा फेरबदल भएन र त्यतिकै चुनाव भएपछि 79 सम्म त्यो चुनावमा जित्ने एलडी काजीको पार्टीले सरकार गर्यो। र 1979 मा म आउँछु सिधै। अब 1979 मा चुनाव भयो फेरि, र हुन त त्योभन्दा अगाडि 75 मा सिक्किम भारतको अङ्ग बन्न पुग्यो। अनि प्रजातन्त्रको फ्रुट्स छुन नपाइकन, प्रजातन्त्रको लक्ष्य प्राप्ति नभइकन सिक्किम भारतको राज्य भएपछि सिक्किमेको सुरक्षाको लागि सुरक्षा कवचको रूपमा 371F यहाँनिर सृजना भयो। अनि 371F यहाँले देख्न सक्नुहुन्छ। म बेसी यसले कुरा विश्लेषण गर्दिनँ। यहाँनिर 371F को स्मल एफ मा लेखेको छ कि सिक्किमको चाहिँ जाति समुदायको नाममै सिट आरक्षण निरन्तर रहन्छ। किन यो जरुरी छ भन्दा सिक्किम चाहिँ दोस्रो घनत्व जनसङ्ख्या भएको एउटा राष्ट्र संसारमा। त्यसले गर्दाखेरि सिक्किम जस्तो हिमाली राज्य जहाँ सोझा सादा जनताहरू बस्छन्, उहाँहरूको राजनीतिक सुरक्षा चाहिँ हुनुपर्छ। राजनीतिक सुरक्षा हुनुको लागि विधानसभामा सामुदायिक एउटा जातिगत सिट आरक्षण हुनुपर्छ भनेर चाहिँ यसरी तपाईँ 371F निर्माण भयो। र यो 371F ले 1979 सम्म सिक्किममा नेपालीको सिट पनि आरक्षणको सुरक्षा गरि नै रहेको थियो। र अनि 79 मा आएर फेरि एउटा केन्द्रीय कानुन रिप्रेजेन्टेसन अफ पिपल एक्ट 1950 एन्ड 51 एमेन्ड गरिकन त्यो एमेन्डमेन्टको लागि त्यो एमेन्डमेन्ट बिल बन्यो। त्यो बिल प्रेसिडेन्सियल अर्डिनेन्सको रूपमा पास भयो। यहाँले हेर्न सक्नुहुन्छ यो बिलमा सिटको संरचना कस्तो छ भन्दा 13 BL सिट छ, अनि 2टा शेड्युल कास्ट छ र बाँकी सबै जेनरल छ। अर्थात् 371F ले जुन हाम्रो सुरक्षा गरिरहेको थियो
राजनीतिक अधिकारको सुरक्षा गरिरहेको थियो 79 देखि त्यो असुरक्षित बनाइदियो यो बिलले। यसलाई कालो बिल भन्छ त्यस कारणले गर्दा। र अब यसरी हामी अब हिन्दुस्तान जस्तो विशाल जनसङ्ख्या भएको देशमा छौँ र भोलिको दिनमा त्यो 17वटा जनरल सिट यो सिक्किमको जुन हामी सिक्किम सब्जेक्ट सिवाई बोकेको भन्छौँ है, खाँटी सिक्किमे भन्छौँ, हाम्रो त्यो राजनीतिक अधिकार अब असुरक्षित भएर गयो र भोलि त्यहाँ कसैले पनि भारतको 130 करोड आबादीहरूमा जो पनि सिक्किमको बासिन्दा भएर बस्छन् उहाँहरूले पनि यो 17वटा सिटमा आफ्नो उम्मेदवारी त दिन पाउँछ। त्यसले गर्दाखेरि भोलि सिक्किमेहरूको चाहिँ आफ्नो सिक्किम चलाउने अधिकार पनि यसरी ध्वस्त भएर जान्छ र यसरी हामी असुरक्षित भयौँ। र अनि त्यति बेला पनि सिक्किमको नेता सिक्किमको जनता बोलेनन्, चुईसम्म गरेन, यति ठुल्ठुलो क्षति हुँदा पनि। अनि त्यो बिलमा हेर्नुहोस् त्यो जुन सिट आरक्षणको संरचना छ त्यो संरचना किन यस्तो भयो त भनेर चाहिँ स्टेटमेन्ट अफ अब्जेक्ट्स एन्ड रिजन्स भनेर त्यो ब्ल्याक बिल अथवा त्यो अर्डिनेन्सको यो पेजमा हामीले हेर्नुपर्छ। यसलाई स्टेटमेन्ट अफ अब्जेक्ट्स एन्ड रिजन्स भन्छ। यसमा हामी एउटा सेन्टेन्स पढ्छु म यहाँहरूको समक्षमा, स्पष्ट भइहाल्छ कि सिक्किमको नेपाली समुदायलाई चाहिँ के भन्न खोजेको छ। एट द सेम टाइम इट इज कन्सिडर्ड that if the Bhutia and Lepcha, who are the original inhabitants of Sikkim, are given representation solely according to their population ratio, their interest may not be properly safeguarded. अर्थात् हामीलाई यो सेन्टेन्सले बुझाउँछ स्वतः भारतको कानुनले यो आरपी एक्ट 1950 एन्ड 51 को यो एमेन्डमेन्ट बिलले सिक्किममा चाहिँ लेप्चा र भुटिया समुदाय उहाँहरू चाहिँ इन्डिजिनियस हुनुहुन्छ, उहाँ ओरिजिनल हुनुहुन्छ। तर जब उहाँहरूलाई मात्रै इन्डिजिनियस ओरिजिनल भन्छ कानुनले भने अरूलाई चाहिँ कानुनले के भन्यो त? ठिक छ, हाम्रो दाजुभाइहरू बिएल समुदायहरू पक्का इन्डिजिनियस हो, पक्का ओरिजिनल हो, तर उहाँहरूको दाजुभाइ पनि त छ नि त, अरू नेपाली भन्छ, कसैले गोर्खाली भन्छन्, जे भए पनि उहाँहरू एउटै हुन्। त अब उहाँहरू चाहिँ के भयो त? जब कानुनले राज्यको कुल जनसङ्ख्या मध्येमा 1-2 समुदायलाई मात्रै ओरिजिनल इन्डिजिनियस भन्छ भने अरू चाहिँ कानुनी रूपमा स्वतः अटोमेटिक इन्फ्लक्स अनि इमिग्रेन्ट हुन्छ। यति साह्रो तपाईँको कानुनले सिक्किमको नेपाली भाषीलाई चाहिँ तिमीहरू चाहिँ इन्फ्लक्स हो, इमिग्रेन्ट हो, त्यसले गर्दाखेरि तिमीहरूलाई इन्डिजिनियस बराबरको सुरक्षा र अधिकार दिनुपर्छ भन्ने छैन भनेर कति डरलाग्दो भेदभाव गर्यो यो कानुनले। त्यति बेला पनि सिक्किमको नेता जनतालाई नेतृत्व दिने अग्रज बुद्धिजीवी शिक्षित मानिसहरू जो सिक्किममा हुनुहुन्छ उहाँहरूले चुईसम्म गर्नु भएन अनि जनताले पनि यसको विरोध गरेनन्। भनेपछि सिक्किममा प्रजातन्त्र आएदेखि यता के को लागि राजनीति गरिँदैछ? म हाम्रो जिम्बाज्यूले भनेको कुरालाई लिएर यो विश्लेषण गर्दैछु हजुर। हामीले पनि आफूलाई फर्केर हेर्नुपर्ने हुन्छ, सिक्किममा नेताहरूले पनि अनि जनताहरूले पनि। अब हेर्नुहोस्, त्यहाँदेखि सिक्किमको एकजना क्रान्तिकारी राजनीतिक एकजना नेता आरसी पौडेलज्यूले चित्त नबुझ्दाखेरि यसलाई तुरन्तै दिल्ली हाइकोर्ट अनि त्यसको बादमा सिक्किम हाइकोर्ट अनि यसलाई सुप्रिम कोर्ट पुर्याउनु भयो। आरसी पौडेल भर्सेस युनियन अफ इन्डिया एन्ड अदर्स रेस्पोन्डेन्ट। अब आरसी पौडेलले यो केस लगायो कि सिक्किमको सिक्किमेले जो बहुसङ्ख्यक छ उनीहरूले आफ्नो समुचित राजनीतिक अधिकार प्राप्ति गर्न र अनि जुन 371ले सुरक्षा गरेको थियो है त्यो सुरक्षा निरन्तर पाएका छैनन् अनि पूर्ण रूपले आफ्नो अधिकार पनि प्राप्त गर्न सकेन। त्यसले गर्दाखेरि उहाँहरूलाई अन्याय भएको छ भनेर यो केस गरे। त्यति बेला सिक्किममा सरकार 1982 मा जो पनि हुनुहुन्थ्यो सबै सिक्किमेलाई थाहा छ। त्यति बेला त्यो सरकारबाट जवाब गयो सुप्रिम कोर्टमा। हेर्नुहोस्, हाइकोर्टमा गयो। आरएस बस्नेत सोलमले एफर्म एन्ड स्टेट एज अन्डर सिक्किम गभर्मेन्टको एफिडेभिट। हेर्नुहोस् कोर्टमा कसरी गयो, के भनेर गयो भनेर यहाँ म पढ्दैछु। नेपालीको जनसङ्ख्या 50% मात्रै छ र त्यो नेपाली पनि को हो? फेरि त्यो 50% नेपाली पनि को हो त भनेर यहाँ लेखेर दिएको छ। हिस्टोरिकली द पपुलेसन अफ सिक्किम
was drawn initially from Bhutia and Lepchas and subsequently Nepalis were assimilated. त्यसले गर्दा हेर्नुहोस्, जबकि सिक्किम सरकारबाट गएको जवाबमा के हुँदैछ भने नेपालीको जनसङ्ख्या 50% मात्रै छ, त्यो पनि यहाँनिर सिक्किममा अर्को देशबाट यहाँ ल्याएर यिनीहरूलाई मिलाएको भन्दैछ। त्यति बेला पनि सिक्किमको जनता बोल्न सकेन। सिक्किमको सरकारमा अब अरू अपोजिसन पार्टी पनि अथवा सरकारले पनि अब बोल्ने कुरा आएन, उहाँले त अब यस्तो खालको एफिडेभिट पनि चढाइहाल्नु भयो। यस्तो प्रकारले घात हुँदै आएको छ। अनि यो अब हजुरलाई म फेरि अर्को कुरा देखाउँदैछु कि यो भयो आरएस बस्नेतको माध्यमबाट। अर्को चाहिँ होम सेक्रेटरी गभर्मेन्ट अफ सिक्किम जिग्देल टी देन्सापाको माध्यमबाट पनि गएको छ। हेर्नुहोस्, त्यति बेला पनि अब यहाँ कसरी इतिहासलाई यहाँनिर देखाइने कोसिस गरेको छ भने हेर्नुहोस्, त्यति बेला जनसङ्ख्या पठाएको सुप्रिम कोर्टलाई है, लेप्चा जनसङ्ख्या देखाएको छ है, म यति उति भन्दिनँ, भोटिया भनेर देखाएको छ जनसङ्ख्या। अनि अब लेप्चा र भोटियाको देखाएपछि कसको पालो आयो भन्दा नेपालीको। नेपालीलाई के भनेको छ, अदर्स इन्क्लुडिङ पर्सन्स हु माइग्रेटेड फ्रम नेपाल। के भन्दैछ सिक्किम सरकारले सुप्रिम कोर्टमा दिएको जवाबमा के भन्दैछ, अदर्स को रहेछ, नेपालको नेपालीहरू, नेपालबाट आएको अथवा के अरे इन्फ्लक्सहरू अथवा इमिग्रेन्ट भन्दैछ जनसङ्ख्या देखाउँदा पनि। हेर्नुहोस्, यसरी चाहिँ आज सिक्किमको नेपालीहरूमाथि यो खालको जवाबहरू गएको छ सिक्किम सरकारबाट। त्यति बेला पनि सिक्किमे जनता बोलेको छैन, न त सिक्किमको नेताले जनतालाई यो कुरा प्रस्ट्याएको पनि छ। र अर्को हेर्नुहोस्, फेरि भारत सरकारको पक्षबाट यसैलाई अनुसरण गर्दै भारतको गृह मन्त्रालयबाट सुप्रिम कोर्टमा पठाएको आरसी पलको केसको विरुद्ध काउन्टर एफिडेभिट अन बिहाफ अफ युनियन अफ इन्डिया रेस्पोन्डेन्ट नम्बर 1 आई सुरेन्द्र कुमार डिप्टी सेक्रेटरी मिनिस्ट्री अफ होम अफेयर डु हियरबाई सोलमली एफर्म एज सिन्सियरली स्टेट एज फलोज। हेर्नु सक्नुहुन्छ, म एकदम सर्टकटमा भन्दैछु। यो चाहिँ अब कुनै व्यक्तिको चरित्रको मैले वर्णन गरेको होइन, यो सम्पूर्ण सिक्किमेको म मुद्दाको कुरा गर्दैछु। यसमा चाहिँ अलिकति समय पनि लाग्न सक्छ कोही बेला। यहाँ भनेको छ, इन अदर वर्ड्स, यो तपाईँको यो जवाबको चाहिँ काउन्टर एफिडेभिटको आर्टिकल अथवा पोइन्ट 11 को है, 11 को देखाउँदैछु म जम्मै पढ्दिनँ। इन अदर वर्ड्स, देयर वाज अ प्यारिटी अफ सिट्स इन द एसेम्ब्ली एज बिट्विन द भुटिया लेप्चा अन द वान ह्यान्ड एन्ड द नेपालीज हु वर कन्सिडर्ड टु बी इमिग्रेन्ट सेटलर्स अन द अदर। के भनेको, सिक्किमको नेपालीलाई के भन्दैछ भारत सरकारले, गृह मन्त्रालयले, एकापट्टि भुटिया लेप्चा छ भने अर्कोपट्टि नेपाली छ, तर त्यो नेपालीहरू चाहिँ इमिग्रेन्ट सेटलर्स, भतुवा हो, नेपालबाट सिक्किममा आएर बसोबास गरेको इन्फ्लक्स हो भन्दैछ। त्यति बेला पनि सिक्किमको नेपाली बोलेको छैन। हेर्नुहोस्, सिक्किमको नेपालीलाई जब इन्फ्लक्स इमिग्रेन्ट भनेर यो स्ट्याटसमा राखिन्छ, यो कलङ्क दिएर राखिन्छ, तब हिन्दुस्तानको 1.5 करोड नेपाली भाषी गोर्खाहरू पनि खतरामा पर्छ। अर्को कुरो, त्यति बेला त्यति भयानक हामीलाई तपाईँको सुप्रिम कोर्टमा लगेर च्यान खनेर पुर्ने खालको जवाब जाँदाखेरि त्यति बेला सङ्ग्रामको सरकार थियो। अनि सङ्ग्राममा चाहिँ भूतपूर्व मुख्यमन्त्री पवन कुमार चामलिङ पनि विराजमान हुनुहुन्थ्यो, एसेम्ब्लीको मेम्बर भएर बस्नु भएको थियो। अनि उहाँहरू सबैले यो एफिडेभिट जुन गएको छ हामीलाई इन्फ्लक्स भनेर, इमिग्रेन्ट भनेर, 50% मात्रै जनसङ्ख्या छ भनेर, उहाँले यसमा साइन गर्नुभएको छ। हेर्नुहोस्, यहाँनिर इन द सुप्रिम कोर्ट अफ इन्डियामा पठाएको, सिक्किम सरकारले पठाएको जवाबमा साइन गर्ने 32 एमएलएहरू मध्येमा यहाँ हेर्नु सक्नुहुन्छ। म अब अरूको म कुरा गर्दिनँ। 13 नम्बरमा पवन कुमार चामलिङ एमएलए भनेर पनि छ। हेर्नुहोस्, भनेपछि हामीले राजनीति चाहिँ चाहे हिजो सङ्ग्राममा होस्, चाहे हिजो एलडी काजीको पालामा होस्, चाहे के अरे अहिले हाम्रो अति आदरणीय मुख्यमन्त्री पीएस गोले साहबको यो के अरे सरकारमा होस्, के को लागि राजनीति गर्दैछौँ? कतै सहुलियतकै लागि मात्रै राजनीति गर्दै त छैनौँ। हौ यो चाहिँ चिन्तन गर्नुपर्छ भन्यो कारण चाहिँ यो निरज जिम्बाज्यूले भनेको कुरालाई चाहिँ बडा गम्भीर रूपमा लिनुपर्छ भनेको चाहिँ यो मैले। अब हेर्नुहोस्, साथसाथमा फेरि त्यहाँदेखि सुप्रिम कोर्टले फैसला के सुनायो फेरि। अब 1993 सालमा
1993 सालमा फैसला सुनाएको छ द मेन इन्हाबिटेन्ट्स अफ सिक्किम आर द लेप्चास द भोटियास एन्ड द लेटर इमिग्रेन्ट फ्रम नेपाल। सुप्रिम कोर्टको भर्डिकमा सिक्किमको नेपालीको पहिचान उसको स्ट्याटस क्लियर गरेको छ। यो सिक्किममा बसोबास गर्ने नेपालीहरू चाहिँ लेटर इमिग्रेन्ट फ्रम नेपाल भनेर हेर्न सक्नुहुन्छ यहाँनिर। अनि यसको लागि मैले डल्लै यसको भर्डिक यहाँ छ हेर्नुहोस्, यो डल्लै एउटा बुक छ, पेपर बुक यो चाहिँ भर्डिकको हो। यसबाट देखाउँदैछु हजुरलाई। त्योभन्दा अगाडि तर सिक्किमको नेपाली भाषी हुँ भन्नेहरूले चाहिँ यो कुरा बुझ्नु पर्यो। फेरि यसको मतलब यहाँ डिक्लेयर गरेको छ सकिहाल्यो भन्ने कुरा होइन, ठाउँ राखिदिएको हुन्छ। यहाँ लेखेको छ, अलिकति बत्तीले गर्दा टल्केछ है, म त्यति राम्रो पढ्न सक्दिनँ होला। To the historian, Sikkim's history, lore, culture and traditions are a fascinating study. The early history of this mountainous land is lost in the mist of time. But it is said that in 1642, Phuntsok Namgyel became the first Chogyal, the spiritual and temporal ruler in the Namgyel dynasty, which ruled Sikkim till it joined the mainstream of Indian polity in 1975. यसको अर्थ सिक्किमको मेडिएबल हिस्ट्री, सिक्किमको एन्सियन्ट हिस्ट्री चाहिँ कुनै एउटा समयमा चाहिँ यो के भएको छ, हराएको छ। यसमा पर्दा लागेको छ र सिक्किमको यो पुरानो इतिहास, यो प्राचीन इतिहास चाहिँ एउटा हिस्टोरियनको लागि चाहिँ यो खोजको विषय हो, अति तपाईको चाख लाग्दो विषय हो भनेर सुप्रिम कोर्टको जजले पनि ठाउँ चाहिँ राखिदिएको छ। तर दुर्भाग्यवश म तपाईलाई एउटा कुरा गर्छु, त्यति बेला जब सुप्रिम कोर्टले यो खालको भर्डिक दियो त्यति बेला पनि हामीले विरोध गर्नुपर्ने थियो। तर हामीले गान्तोक बजारमा उफ्री बाजागाजा बजाई स्वागत गरेको छौँ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ छिमेकी राष्ट्र र छिमेकी राज्यले हेरेको छन्। के भन्छ हामीलाई? के भन्छ हामीलाई? आज छिमेकी राष्ट्रले। त्यसले गर्दाखेरि जहाँ हामीले खुसी हुनुपर्छ त्यहाँ हामी दुखी हुँदैछौँ, दुखी हुने ठाउँमा खुसी हुँदैछौँ हामी। त्यसले गर्दाखेरि पनि आज सिक्किमको जनताले यस्तो खालको होच्याइ माग्ने कुराहरू हामी आज सुन्नुपर्छ। यसमा दोष कसको छ? जनताको या जनतालाई डराउने नेताको? अब हेर्नुहोस् अर्को कुरो, र म के भन्न चाहन्छु भने तपाईहरुलाई इतिहासको कुरा, यो हाम्रो इतिहास के हो सिक्किममा? अहिले नयाँ ग्याजेटेड सिक्किममा पढ्नुहोस्, त्यहाँ अलिकति चाहिँ त्यहाँ सुधारेको रहेछ। र पुरानो ग्याजेटेड सिक्किममा हेर्नुहोस् कि अरुण पारीबाट नेपालबाट आएर बसेको भनेको छ 1891 को सेन्सस देखाएको छ पपुलेसनको, त्यसको मुनि लेखेको छ हेर्नुहोस्। र अर्को कुरो ल्यान्ड अफ मिस्टिकमा के लेखेको छ? सिक्किमको नेपाली भनेर सबै नेपालबाट यहाँ कुल्ली काम गर्न आएको भनेर लेखेको छ किताबमा, यहाँले हेर्न सक्नुहुन्छ। यहाँ सिक्किम ल्यान्ड अफ मिस्टिक, म अलिकति एउटा सेन्टेन्स पढाइ सुनाउँदैछु। Most Nepali people came into Sikkim on chain gangs that were brought into work on the tea plantation and till the fields. त सिक्किमको नेपाली भनेले यसको विरोध किन गर्न सक्दैन यदि इन्डिजिनियस हो, यहाँको खाटी नागरिक हो भने? र अब हेर्नुहोस्, the Nepalis came to Sikkim in the middle of the 19th century as illegal labor for the vast farm and plantation of the Bhutia and the Lepcha landowners. यसले के बुझाउँछ संसारलाई? संसारले हामीलाई हेरिरहेको छ सिक्किममा। यसमा पनि त्यस्तै लेखेको छ यो किताबमा हेर्नुहोस्। यो किताबको नाम हो सिक्किम द हिडन फ्रुटफुल भ्याली, सेम छ लेखिएको। र यसरी चाहिँ अब तपाईँ हामीले वास्तवमा के गर्नुपर्छ भने इतिहास खोज्नु पर्ने हुन्छ, इतिहास अध्ययन गर्नुपर्ने हुन्छ। यहाँ पार्लियामेन्ट अफ इन्डिया राज्यसभा कमिटी एन्ड पिटिसनले पनि त्यही भनेको छ, सिक्किममा नरबहादुर भण्डारी सरकारको कार्यकालमा कमसेकम 89 को नोटिफिकेसन अनुसार चाहिँ छुटेको सिक्किमेहरूले सिक्किम सिवाई बनाउनु पाएको छ कमसेकम 73,431 ले। तर त्यसमा पनि केन्द्र सरकारमा यहाँबाट सिक्किमबाट के धेरैले यसको विरोधमा कम्प्लेन गरेको छ, लेटर पठाएको छ। त्यो अनुसार के भनेको छ हेर्नुहोस्, भारत सरकारले पनि अथवा राज्यसभाको कमिटी एन्ड पिटिसनले पनि त्यो 73,431 जना चाहिँ के भन्दैछ? दिस पर्सन्स have been treated Sikkimese, sorry म अर्कैपट्टि पढ्दैछु, सिधा लामो हुन्छ होला। These 73,431 individuals were foreigners working under work permit in the state of Sikkim prior to the date of merger भनेर गभर्नमेन्ट अफ इन्डियाको पार्लियामेन्ट राज्यसभाको कमिटी एन्ड पिटिसनले पनि हामीलाई डिक्लेयर गरिसकेको छ। यसमा पनि हामी बोलेको छैनौँ, चुपचाप छौँ।
र अनि अब हौ यसरी इतिहास हामीले पत्ता नलगाइकन हामी यहाँको इन्डिजिनियस हो कि होइन, प्राचीन इतिहासले के भन्छ, ठिकसँगले इतिहास नखोजिकन हामी कोही चाहिँ फेरि नेपालमा गएर हाम्रो बाबुबाजे नेपालबाट आएको नि भन्ने, गोर्खालाई पनि गोर्खा जिल्लाबाट यहाँ काम धन्दा गर्न आएको भन्ने जस्तो हाम्रो अगुवाहरूले चाहिँ आज हामी तपाईँलाई यस्तो डरलाग्दो कलङ्कित बनाउने काम भइरहेको छ। दोष कसको छ? बाहिरबाट हेर्नेको दोष हो कि हाम्रो यहाँको नेताहरूको दोष हो, जनताको दोष यो पनि बुझ्नुपर्ने हुन्छ। अर्को हेर्नुहोस् फेरि यहाँनिर जब नेपाली भनेर सिक्किममा स्पष्ट नेपाली भनेर छुटेको नेपाली 11 जात गोष्ठीलाई ट्राइबल दिनु भनेर जब यहाँ विगतको सरकारले अहिलेको सरकारले पनि पठाउँदै होला प्रपोजल, त्यति अब केन्द्र सरकारको जवाब कस्तो छ हेर्नुहोस्। हामी नेपालीहरूलाई नेपाली इन्फ्लक्स हो, नेपाली इमिग्रेन्ट हो, हामी नेपालीहरूलाई ट्राइबल दिन सक्दैन भनेर जवाब पठाएको छ। हेर्नुहोस् यहाँनिर हाम्रोमा छ यी डकुमेन्ट्स। र यदि नेपालीहरूलाई ट्राइबल दियो भने सिक्किम लगायत भारतमा छरेर बसेका नेपालीहरू सबै इन्फ्लक्सहरू ट्राइबल हुन्छ, हिन्दुस्तानलाई खतरा हुन्छ। र अर्को कुरो सिक्किमभित्र झन् ट्राइबल दियो नेपालीलाई भने त यहाँनिर जसले ट्राइबल पहिल्यै पाइसकेको छ तिनीहरू डिप्राइभ हुन्छ भनेर लेखेको छ। हेर्नुहोस् यहाँनिर अब तपाईँ लामो हुन्छ भन्नुहुन्छ ल, म पढेर अलिकति पढिदिन्छु, तर अलिक आँखाले देख्ला जस्तो होइन। The said communities are apparently spread throughout Northeast, West Bengal, Bihar, Uttar Pradesh, Uttarakhand, Himachal Pradesh, etc. Sikkim जस्तै. There would be similar demand from people of Nepalese origin from these states. Also, an inflow of Nepalese immigrants will further increase if the said communities are granted ST status. The consequences of specifying all these communities as STs will be that almost all the permanent residents of Sikkim will be scheduled tribes, and the more backward communities like Bhutia and Lepcha, who are scheduled tribes, would be disadvantaged and deprived. र यसरी नेपालीको इतिहास राम्रोसँगले सिक्किमको इन्डिजिनियस हो कि न भनेर राम्रोसँगले प्रस्तुत गरेर नबुझाउँदाखेरि चाहिँ आज सिक्किमको नेपालीहरूलाई इन्फ्लक्स भनेर चाहिँ घरिघरि यसरी रिप्लाई आइरहेको छ। यो कुरामा तपाईँ हामी कहिले बोलेनौँ र अन्तमा म तपाईँलाई यो विशेष गरेर सिक्किम हिन्दुस्तानको अथवा भारतको फर्मर प्रेसिडेन्ट अफ इन्डिया शङ्कर दयाल शर्माले के भनेको छ म पढेर सुनाउँदैछु। हेर्नुहोस् छोटकरीमा, जति बेला 1993 मा सुप्रिम कोर्टको भर्डिक आयो त्यति बेला सिक्किमको एक दुईजना सचेत व्यक्तिहरू राष्ट्रपति भेट्न गए। ती राष्ट्रपति भेट्नेमा एकजना चाहिँ डिएन नेपाल सर हुनुहुन्छ। डिएन नेपाल अहिले पनि उहाँ एकदम झर्रा है, अनि के अरे जिउँदो जाग्दो हुनुहुन्छ, बेला बेला बोल्नु पनि हुन्छ। सुन्नुहोस्, अब यो सुनचरीमा छापेको कुरा हो, प्रेसिडेन्टले भनेको कुराहरू यहाँनिर भनेको छ। उहाँको 45 मिनटसम्म के अरे राष्ट्रपतिसँग बात भएको कुरा, अनि राष्ट्रपतिले भनेको छ कोर्ट त बनिएको कानुन संविधान ठिक छ कि छैन भनेर छुट्याउने संस्था मात्र हो, र कानुन त जनताकै संसदमा बनिन्छ, जनताकै सदनमा बनिन्छ, सुप्रिम कोर्टमा होइन। त्यसले गर्दाखेरि हेर्नुहोस् सिक्किममा 100% नेपाली भाषी छ, 80% त नेपाली समुदाय छ, तर भाषा बोल्ने 100% छ। र यस्तै डरलाग्दो इमिग्रेन्टको इन्फ्लक्सको विदेशीको लान्छना लाग्दा पनि यदि सिक्किमको जनता चुपो लागेर बस्छ, कुनै प्रतिक्रिया गर्न सक्दैन, चुईसम्म गर्न सक्दैन त्यहाँको नेतादेखि लिएर जनता भने चाहिँ उनीहरूलाई उचित संज्ञा दिनु भने मुर्दा जाति भन्न सुहाउँछ भनेर चाहिँ यो अलरेडी 1994 मा भारतको राष्ट्रपतिले भनिसकेको छ। यसमा त हाम्रो विरोध छैन त, अन्त न नेताको न जनताको। अरे राष्ट्रपतिले हामीलाई मुर्दा भनेको छ, मुर्दा जिउँदो मान्छेहरूलाई। के को लागि राजनीति गर्दैछौँ? सिक्किमको जनता, सिक्किमको शिक्षित के अरे बुद्धिजीवी नेताहरूलाई यो मेरो आज प्रश्न छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि राजनीति यस्तो संवेदनशील विषयमा सचेत भएर गर्नुपर्ने हुन्छ। यसको मतलब हामी यस्तो कुरामा आज जनतालाई सचेत गराएको छैनौँ भने चाहिँ पक्कै पनि हामीले अहिलेसम्म सिक्किमको जनतालाई प्रेसर कुकर, ल्यापटप, च्यादर अनि सुँगुरको पाटा इत्यादि इत्यादिमा मात्रै सिक्किमको जनतालाई राजनीति यति नै हो भनेर बुझाएर चाहिँ उहाँहरूको जनमत लिएर चाहिँ सिक्किममा हामी शासन चलाउँदैछौँ भन्ने प्रमाण आज हुँदैछ। सो त्यसले गर्दाखेरि आज हेर्नुहोस्, हामीले बाहिरबाट भन्यो भनेर उहाँहरूमा माथि मात्रै नखन्यौँ, हामीले पनि आफूलाई हेर्नुपर्छ। आफ्नो अनुहार चाहिँ कि अर्काले देखेर बताउँछ तिमी यस्तो छौ भनेर, कि चाहिँ ऐना हेर्नुपर्ने हुन्छ।
त्यसले गर्दा यो पनि हाम्रो चिन्तनको विषय हो र म यो कुरालाई यतिमा राख्न चाहन्छु। त्यसले गर्दाखेरि निराज जिम्बाज्यूको जुन बयान छ यसलाई हामीले अब खण्डन गर्ने पनि ठाउँ छ, निन्दा गर्ने पनि ठाउँ छ। ओके, जतिले गर्नुभयो तपाईँहरूसँग म छु, तर साथसाथमा त्योभन्दा बढी चाहिँ यसरी चिन्तन गर्नुपर्छ। र आज म अहिले सत्तारूढ पार्टीले पनि प्रश्न गर्न चाहन्छु, तपाईँहरूले पनि सिक्किममा राजनीति चाहिँ यस्ता के अरे सबैभन्दा उच्च कोटिको राजनीतिक मुद्दालाई लिएर गर्नुहुँदैछ या साँच्चै तपाईँहरूले सिक्किमको जनतालाई यो दिन्छु र त्यो दिन्छु, सहुलियत दिन्छु भनेर मात्रै गर्नुहुँदैछ? यो पनि तपाईँहरूले ख्याल गर्नुपर्ने कुराहरू हो है। त्यसले गर्दाखेरि यदि सहुलियतमा मात्रै राजनीति गर्नुहुँदैछ भने सिक्किमको जनताले यो खालको गाली, यो खालको आज होच्याइ माग्ने कुराहरू आज हुन्छ भने यसको जिम्मेवार चाहिँ सिक्किमको नेताहरूले पनि लिनुपर्छ। र यो कुरा अब म यतिमै राख्न चाहन्छु। म अर्को इस्युमा जाँदैछु। त्यो के हो भने जति पनि यात्रीवाहक जति पनि चालकहरू हुनुहुन्छ, प्यासेन्जर गाडी चलाएर यात्रीहरूलाई तपाईँको सेवा दिएर आफ्नो घर चलाउनु पर्ने हुन्छ। हजुर, आज 5 महिना भयो उहाँहरूको गाडी नचलेको, कमाइ नभएको, कसरी जिउँदै होला सिक्किम सरकारले महसुस गर्नु पर्यो, यसमा चिन्तन गर्नु पर्यो। त्यसले गर्दाखेरि हेर्नुहोस्, म धेरै कुरा बताउँदिनँ, उहाँहरूको थुप्रो समस्याहरू छ र म सिधा कुरा गर्छु। खालि उहाँलाई जुन 5,000 रुपियाँ दिने जुन आज सरकारले घोषणा गरेको छ, त्यो 5,000ले चाहिँ केही पनि हुन सक्दैन, केही पनि हुन सक्दैन। र त्यसले गर्दाखेरि उहाँहरूलाई कमसेकम 20,000 दिनुपर्ने हुन्छ। यदि सरकारले साँच्चै दिन अझै त्योभन्दा बढी दिने है उहाँकोमा क्षमता छ भने कमसेकम प्रत्येक ड्राइभर, प्रत्येक चालक दाजुभाइलाई चाहिँ 50,000 चाहिँ दिन सक्नुपर्छ। अनि अर्को कुरो छ, विशेष हिजो अस्ति यो पुलिस जति पनि एसएपी, एसपी, सिक्किम पुलिसको जति पनि जवानहरू हुनुहुन्छ, विभिन्न र्याङ्कमा हुनुहुन्छ, विभिन्न डेजिग्नेसनमा हुनुहुन्छ, उहाँहरूलाई ट्रान्सफर गरेर दिल्ली पठाइने काम हुँदैछ। मेरो बिन्ती छ सिक्किम सरकारलाई, म उहाँहरूको सिक्किमको जनताको हितमा म कुरा गर्दैछु, उहाँहरूको यो ट्रान्सफर रोकिदिनुहोस् यदि सक्नुहुन्छ भने, र यसमा तपाईँको प्रोभिजन छ भने है। हुन त अब सिक्किम सरकारको अधीनमा भएको जति पनि के अरे सरकारको अब सरकारी कामहरू जति पनि कर्मचारी होइन, मतलब यो के अरे गभर्मेन्ट जब छ, उहाँ ट्रान्सफरेबल जब हो। तर यति बेला चाहिँ दिल्ली जस्तो ठाउँमा चाहिँ यो कोभिड-19 चाहिँ डरलाग्दो स्पिड भएकोले गर्दाखेरि उहाँहरूको परिवार पनि असुरक्षित मानिरहेको छ, उहाँहरू दुखी छन्। त्यसले गर्दाखेरि उहाँले तपाईँ रोक्नु सक्नुहुन्छ भने यो क्यान्सल गर्न सक्नुहुन्छ, गरिदिनुहोस्। मेरो तपाईँलाई एउटा बिन्ती छ, यो आह्वान छ। अनि अब अन्तमा म एउटा कुरा गर्छु, त्यो हो हिजो अस्तिको जुन प्रेस कन्फरेन्स सत्तारूढ दलको थियो, त्यति बेला श्रीमान जेकब खालिङज्यू बोलिरहनु भएको थियो। त्यति बेला फेरि एकजना पत्रकारले प्रश्न गर्नुभयो। त्यो प्रश्न थियो भ्रष्टाचारमाथिको कुरा। जब जेकब खालिङज्यूले यहाँनिर कुरा राख्नुहुँदै थियो विपक्षी पार्टीको एकजना प्रवक्ताको भ्रष्टाचारमाथि। उहाँ पहिला इन्जिनियर हुँदा डिपार्टमेन्टमा उहाँ एउटा ठुलो पोस्टमा रहँदाखेरि उहाँले बोगस बिल बनाएर काम नगरिकन धेरैवटा बिलको माध्यमबाट उहाँले आज सरकारी ढिकुटीको पैसा, सरकारी कोष दुरुपयोग गर्यो। फिताले नाप्दा पनि नपुग्ने पैसाको बिटा लगेर, जनताको पैसा लगेर क्यासिनोमा जुवा खेल्नु गएको थियो। अनि यही मान्छे हो 2014 मा एसकेएम पार्टीको कार्यकर्ता भएर सैकडौँ रुख ढाल्न लगायो। अब यसमा म एउटा कुरा सरकारलाई राख्छु, अथवा अहिलेको सिक्किम सरकारलाई र अहिलेको सत्तारूढ दललाई। आज कुनै पनि साधारण व्यक्तिले आफ्नो बारीमा भएको एउटा रुख चाहिँ मार्किङ अर्डर ननिकालिकन, पर्मिसन ननिकालिकन काट्यो भने चाहिँ उमाथि केस हुन्छ, उहाँलाई फाइन तिराइन्छ होइन। तर आज उहाँ जस्तो व्यक्तिले चाहिँ एसकेएम पार्टीमा रहेर सैकडौँ रुख रातारात ढाल्नु लाग्यो भने चाहिँ त्यो रुख कतिवटा ढाल्यो, अनि त्यो रुख ढाल्यो भने त्यसको जिम्मा चाहिँ कसले लिने? एसकेएम पार्टीले लिने कि अब त्यो ढाल्ने मान्छेले लिने? यो पनि तपाईँले क्लियर गर्नु पर्यो। अब तपाईँहरूले अर्को कुरो, अनि त्यसमा फाइन कति तिराउनु पर्ने, मलाई कस्तो खालको केस लाउनु पर्ने, कुन चाहिँ एक्टले भेट्छ, त्यो तपाईँहरू सत्तामा हुनुहुन्छ। तपाईँहरूले खालि
प्रेस कन्फरेन्समा खोलाको गीत जस्तो मात्रै गाउने कुरा होइन यो। र अर्को कुरो, यदि उहाँले बोगस बिल बनाएर खाएको छ, ढिकुटीको पैसा जनताले बनाएको, जनताले निर्माण गरेको, खुन र पसिनाले बनाएको सरकारी कोषको उहाँले दुरुपयोग गरेको छ भने तपाईँ सत्तामा हुनुहुन्छ। तपाईँ सत्तामा भएपछि त यसरी तपाईँले जनताको अगाडि घरिघरि विपक्षीले राखेको जस्तो आफू सत्तारूढ पार्टी भएर पनि यसरी तपाईँको जुवारी खेल्ने कुरा होइन यो। तपाईँहरू सत्तामा हुनुहुन्छ, फाइल पल्टाउन थाल्नुहोस्। कति उहाँले भ्रष्टाचार गरेको छ, एक एकवटा फाइल पल्टाएर उहाँमाथि तपाईँले कारबाही गर्न सक्नु पर्यो। अनि अर्को कुरा रह्यो के अरे एसटिएनएम हस्पिटल जो अहिले नयाँ बनिएको छ, सोकेथाङ भनेर भन्छन् सबैले। यो हस्पिटल 1300 करोडको हो र एउटा 5 स्टार होटलको एउटा कमरा बनाउनु पनि 1 करोड लाग्दैन भने यहाँ त 1300वटा रुमभन्दा बढी हुनुपर्ने फेसिलिटी तपाईँको है, सबै फेसिलिटी हुनुपर्ने। तर यहाँ व्यापक भ्रष्टाचार भएको छ, त्यसले गर्दाखेरि आज त्यो 1300 करोडको काम भएको छैन भनेर तपाईँले भन्नुभयो। ठिक छ, यसरी तपाईँले उठाउनु राम्रो, सिक्किमको जनतालाई थाहा हुन्छ। तर एउटा कुरा छ, तपाईँले यो कुरा आज मात्रै गर्नु हुँदैछ, भर्खर सुरु गर्नुभएको हो। तपाईँले त यो कुरा त 10 वर्ष 2014 भन्दा अगाडि पार्टी खोलेर पनि गर्नुभएको छ र 2019 मा चुनावको समय पनि गर्नुभएको छ हरेक जनसभामा। अनि भन्नुभएको छ यो सरकारले, यो मुख्यमन्त्रीले, उसको मन्त्रीमण्डलले जति जति सिक्किमे जनताहरूको खुन पसिनालाई, आज खुन पसिनाबाट बनेको राज्य कोषलाई भ्रष्टाचार गरेको छ। हामीलाई एकचोटि सिक्किमको सत्तामा आउन दिनुहोस् आमा बाउ दाजुभाइ दिदी बहिनी हो। हामी सत्तामा आइसकेपछि यस्ता भ्रष्टाचारीहरूलाई हामी जनताको अगाडि नङ्ग्याउँछौँ, नाङ्गाजार बनाउँछौँ र हामी जेलमा पठाउँछौँ र उनले थुपारेको जुन तपाईँको सम्पत्ति छ हामी राज्यको सम्पत्ति बनाउँछौँ, जनताको बनाउँछौँ भनेर भन्नुभएको छ। र हेर्नुहोस्, यस विषयमा तपाईँलाई जब पत्रकारले सोध्नुहुँदै थियो अनि यो त भ्रष्टाचारको कुरा आयो र तपाईँले भ्रष्टाचारको बारेमा त जनतालाई धेरै पटक आज आफ्नो घोषणापत्रको 13 नम्बरमा पनि लेख्नु भएको छ र मञ्चबाट पनि भन्नुभएको छ। र त्यसले गर्दाखेरि चाहिँ यसमा तपाईँहरूको के पहल हुन्छ भन्दाखेरि जेकब खालिङज्यूले के भन्नुभयो, बडा सिक्किममा क्रान्तिकारी साथीहरूकै शिर झुक्ने खालको है, शरम लाग्ने खालको उहाँले कुरा गर्नुभयो। अब यसमा अघि बढेर काम गर्नुपर्ने रहेछ पो भन्नुभयो त। मतलब अहिले भर्खर पो थाहा हुँदै गरेको जस्तो भयो त मलाई त। सिक्किमको क्रान्तिकारी मोर्चा पार्टीलाई भर्खरै मात्रै यहाँ अब भ्रष्टाचारमा चाहिँ हामीले अब केही कदम उठाउनु पर्ने रहेछ भनेर भर्खर थाहा भएको जस्तो कुरा गर्नुभयो। यो त शरम लाग्ने कुरा होइन र? अरे विपक्षी पार्टीको नेता मुख्यमन्त्री खुदै भन्दैछ खोइ तिमीहरूले सिबिआई ल्याउँछु भनेको थियो, खोइ तिमीहरूले सिबिआईलाई लिएर जाँच गराउँछ भनेको थियो, खोइ भनेर उल्टा शरम मर्दो प्रकारले उहाँले पो च्यालेन्ज गर्दैछ। जसले जनताको अगाडि बाघ जस्तो गर्छ र हामी सिबिआई ल्याउँछौँ, हामी भिजिलेन्स लगाउँछौँ, हामी भ्रष्टाचारीहरूलाई हामी छोड्दैनौँ भनेर जसले चाहिँ आज बाघ जस्तो गर्जिन्थ्यो आज स्याल जस्तो भएर हामी अगाडि बढ्नु पर्ने रहेछ, यसमा सोच्नु पर्ने रहेछ। यो के चिज हो? यो तपाईँको जुन प्रकारको स्टाइलले तपाईँ भन्नुभयो, तपाईँहरूले कदाचित पनि ती भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँहरूले भिजिलेन्स ल्याउन सक्नुहुन्न। यसको मतलब तपाईँहरूले के अरे सिबिआई ल्याउन सक्नुहुन्न, तपाईँकोमा क्षमता छैन र तपाईँहरू चाहिँ क्षमताहीन र तपाईँहरू चाहिँ निकम्मा सरकार भनेर चाहिँ आज तपाईँकै पार्टीको सपोर्टरले पनि आज यसरी हेर्नुपर्ने बाध्यता छ। त्यसले गर्दाखेरि यसमा म एउटा डाउट छ, कतै पुरानो सरकारको नेता र नयाँ सरकारको नेताहरूको बिचमा सम्झौता भइसकेको छ। अब सिक्किममा चाल पाउँछ भनेर हुनसक्छ दिल्लीमा गएर सम्झौता भएको होला, यसको गन्दा सिक्किममा फैलिसकेको छ, जनतालाई थाहा भइसकेको छ। त्यसले गर्दाखेरि जनताको आशा अपेक्षा पुरा हुनेवाला छैन, त्यस्तो खालको लक्षण आइसकेको छ। र सिक्किममा क्रान्तिकारी मोर्चा पार्टीलाई सपोर्ट गर्ने क्रान्तिकारी योद्धाहरूको यस्तो बिजोग छ। अब हेर्नुहोस्, भने त के अरे हामी त सिबिआई ल्याउँछौँ, हामी जेल पठाउँछौँ भन्दाखेरि त लाखौँ मान्छेले ताली लगाएको छ आज के अरे क्रान्तिकारी पार्टीलाई सपोर्ट गर्नेहरूले। अन्त तपाईँले त अब यहाँ रिभेन्जको राजनीति गर्यो भन्छ भनेर हामीले अहिले नरम अप्नाएको हो भनेर भन्नुहुँदैछ। तपाईँलाई त्यही गर्छ भनेर चाहिँ सत्तामा ल्याएको, कसरी तपाईँले अहिले रिभेन्ज लिने राजनीति गर्यो भन्छ भनेर चाहिँ यस्तो खालको बहाना गर्नुहुँदैछ। बहाना नगर्नुहोस्,
त्यसले गर्दाखेरि चाहिँ हामी रिपब्लिकन पार्टीमा सपोर्ट गर्न तयार छौँ कि तपाईँहरूले यदि सिक्किमको जनताको खुन पसिना शोषण गर्ने व्यक्तिहरूलाई चाहिँ यदि जेल पठाउनुहुन्छ र इन्भेस्टिगेसन गर्न थाल्नुहुन्छ भने हामी पनि सपोर्ट गर्छौँ। यति भन्दै फेरि पनि भोलि पर्सि कहिले हुन्छ फेरि केही त्यस्तो जटिल मुद्दा हामी समक्ष आएको खण्डमा हामी फेरि पनि जनतामा आउनेछौँ। यति भन्दै आजको मेरो कुरालाई म यहीँ नै स्थगित गर्न चाहन्छु। धन्यवाद।